नमस्ते। आज म एउटा सामाजिक पारिवारिक विषयमा सानो भिडियो बनाइरहेको छु। यो भिडियो बनाइदिन विभिन्न ठाउँका विभिन्न दिदीबहिनी तथा केही आमाहरूले मलाई अनुरोध गर्नुभएको थियो। त्यो विषय छ घरेलु हिंसा। के हो त घरेलु हिंसा? हामीले सामान्य बुझाइमा जनजीवनको बुझाइमा बुझिने घरेलु हिंसा नै हो कि घरेलु हिंसा? कानुन त त्यसलाई कसरी विषयवस्तु उठान गरिएको छ अथवा घरेलु हिंसामा त्यसको व्यवस्थाको बारेमा के छ त? म घरेलु हिंसा सम्बन्धी ऐन अथवा घरेलु हिंसा सम्बन्धीको कानुनको बारेमा म तपाईलाई जानकारी गराउन चाहन्छु। यो विषयको हामीले ठ्याक्कै के हो विषय अथवा कानुन कस्तो छ भनेर जानकारी दिने चेष्टा गरेको छु। म अधिवक्ता लक्ष्मीप्रसाद अधिकारी। घरेलु हिंसा ब्यारकेटमा कसुर र सजाय ऐन 2066 भनेर यो कानुन चाहिँ त्यसरी व्यवस्थित भएको छ। ब्यारकेटभित्र कसुर र सजाय, घरेलु हिंसा गर्ने मान्छेले गरेको कसुर, त्यो कसुर गर्नेलाई के सजाय हुन्छ भन्ने कुरा चाहिँ यो कानुनले जोडेको देखिन्छ। यो ऐन चाहिँ लैङ्गिक समानता कायम गर्ने तथा लैङ्गिक हिंसा अन्त्य गर्ने केही नेपाल ऐन संशोधन सम्बन्धी 2072, केही नेपाल ऐन संशोधन 2072 र नेपालको संविधान अनुकूल बनाउने केही ऐनलाई संशोधन गर्ने 2075 र मुलुकी देवानी संहिता केही ऐन संशोधन गर्ने 2075 ले चाहिँ यसलाई संशोधनको प्रयास गरेको पनि देखिन्छ। अब त्यो संशोधन पछाडि चाहिँ यो कानुनलाई कस्तो व्यवस्थित भयो र यो कानुनले के भन्छ भन्ने कुराको जानकारी दिन चाहेको छु। पहिले यो घरेलु हिंसा के हो यो बुझ्न नितान्त आवश्यक छ। हामी सोसियोलोजिस्टहरूले, एन्थ्रोपोलोजिस्टहरूले अनि विभिन्न अभियन्ताहरूले भनेको घरेलु हिंसा र कानुनको घरेलु हिंसाको फरक पनि के छ हामीले त्यो कुरा बुझ्नुपर्छ। अथवा घरेलु हिंसा चाहिँ ठ्याक्कै चाहिँ के हो त अथवा कसरी चाहिँ परिभाषित गर्ने त त्यसको बारेमा पनि जान्नु आवश्यक छ। सर्वप्रथम त यो कानुनको प्रस्तावनालाई हेर्ने हो भने प्रत्येक व्यक्तिको सुरक्षित र सम्मानजनक अथवा प्रत्येक व्यक्तिको सुरक्षित सम्मानजनक तरले बाँच्न पाउने अधिकार को सम्मान गर्दै घर परिवारभित्र वा घर परिवारसँग गाँसिएर हुने हिंसाजन्य कार्यलाई दण्डनीय बनाई त्यस्तो कार्य नियन्त्रण गर्न तथा घरेलु हिंसाबाट पीडित व्यक्तिलाई संरक्षण गरी न्याय प्रदान गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न चाहिँ वाञ्छनीय भएकोले नेपालको अन्तरिम संविधान 2073 को धारा 83 उपधारा 1 बमोजिम यो संविधान सभाले यो ऐन बनाएको भनेर छ। यो ऐनलाई घरेलु हिंसा कसुर र सजाय ऐन 2063 भनेर भनिनेछ भनेर उल्लेख गरेको छ। अब यो प्रस्तावनालाई हेर्ने हो भने व्यक्ति सुरक्षित र सम्मानजनक बाँच्न पाउने, मानव अधिकारको रक्षार्थ घरभित्र रहन पाउने, परिवारसँग गाँसिएको हिंसाजन्य कार्य दण्डनीय बनाई र नियन्त्रण गर्नको लागि चाहिँ यो कानुन बनाएको छ। यहाँ महिला, पुरुष, बालबच्चा, श्रीमती मात्रै भनेन, यहाँ सबैलाई घरभित्र हुने सबै प्रकारका हिंसासँग जोडेर चाहिँ घरभित्र हुने सबै प्रकारका हिंसाहरू, घरभित्र हुने मान्छेलाई अन्याय भएका विषयहरूसँग यो चाहिँ कानुन जोडिएको जस्तो देखिन्छ। अब यसलाई 2066 मा चाहिँ यो कानुन आयो, यसलाई संशोधन बार भएको छ। अब यसले चाहिँ परिभाषा, यो कुरा प्रस्तावनाको परिभाषालाई हेर्ने हो भने घरेलु हिंसा भन्नाले कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक र यौनजन्य तथा आर्थिक यातना सम्झने कुरासँग जोडिन्छ। घरेलु सम्बन्ध भन्नाले वंशज, विवाह, धर्मपुत्र वा धर्मपुत्री भएको संयुक्त परिवारको सदस्य, आश्रित र कामदारको रूपमा एकै परिवारमा बसेका व्यक्तिहरूका बीच
भएको सम्बन्ध सम्झाउनुपर्छ भनेर सो शब्दले सबै बसेका जोडाजोडीलाई अंश लियो नलि बसेका पति पत्नीलाई समेत सम्बोधन गर्छ भनेर यो कानुनले व्यवस्था गरेको छ। अथवा शारीरिक यातना, अब त्यसो हो भने शारीरिक यातना भनेको के त? कानुनले के भन्छ त? शारीरिक यातना कुटपिट गर्ने, गैर कानुनी थुनामा राख्ने, शरीरमा चोट पुर्याउने, तेजाब जस्तै प्रकारका अन्य पदार्थ छर्की सो पदार्थ पोली डामी घसी जिउमा पीडा गराउने वा अनुहार र शरीरको कुनै अङ्ग क्रूप बना पारिदिने यस्तै अन्य कुनै काम गराउने कार्यलाई सम्झाउनुपर्छ भनेर चाहिँ शारीरिक यातनालाई जोडेको छ। भने मानसिक यातना भनेको चाहिँ यातना डर, धोका देखाउने, धम्की दिने, त्रासपूर्ण व्यवहार गर्ने, गाली गलौज गर्ने, झुटा लाबात लगाउने, घरबाट निकाला गर्ने, वैचारिक, धार्मिक, सांस्कृतिक प्रथा परम्परा आधारमा भेदभाव गर्ने, रूप रङ, शारीरिक तनाव दिने, कुनै रोग लागेको भए रोगलाई अपमानित गर्ने, मानसिक सन्तुलन गुमाउने, आत्महत्या गर्न दुर्सान गर्ने वा आत्महत्या गर्ने हदसम्मको परिस्थिति सिर्जना गर्ने कार्य सम्झने र यो शब्दले भावनात्मक चोट समेतलाई यो कानुनले जोडेको छ। यसरी हेर्दाखेरि यौनजन्य यातनासँग हामीले के जोड्न सक्छौँ भने यौनजन्य प्रकृतिको व्यवहार, दुर्व्यवहार, अपमान, हतोत्साह, आत्मसम्मानमा चोट पुर्याउने, सुरक्षित यौन स्वास्थ्य आधारभूत पुग्ने कुनै पनि कार्य सम्झनुपर्छ। असुरक्षित यौन सम्पर्क समेतलाई पनि यसले चाहिँ जोडेको जस्तो देखिन्छ। अब आर्थिक यातना, आर्थिक यातना भन्नाले चाहिँ सङ्गोल, निजी सम्पत्ति प्रयोग गर्न वा रोजगारी, आर्थिक स्रोत साधनको पहुँच प्रयोगमा वञ्चित गर्ने कार्य सम्झनुपर्छ भनेको आर्थिक उपार्जनसँग जोडिएका विषयसँग चाहिँ जस्तै दाइजो ल्याएन, दाइजो नल्याएको कारण घृणा, हेला, तिरस्कार गर्ने कुरासँग पनि यसमा जोडिन्छ। अब यस्तोमा पीडित चाहिँ कसलाई भन्ने त? जो पीडकसँग घरेलु सम्बन्ध भई निजद्वारा गरिएको घरेलु हिंसामा पीडित भन्ने दाबी गर्ने व्यक्ति सम्झनुपर्छ। अथवा जो व्यक्ति पीडकले पीडा दिएको हुन्छ घरभित्र अथवा घरेलु हिंसासँग जोडिएका विषयसँग ती व्यक्ति पीडक हुन्। पीडक भन्नाले जसलाई पीडित गराउँछ, पीडा दिने व्यक्तिलाई पीडक भनिन्छ। प्रहरी कार्यालय चाहिँ अब प्रहरी कार्यालय सबैले बुझ्छौँ। प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, अञ्चल प्रहरी कार्यालय अथवा नजिकैको प्रहरी प्रशासन समेतलाई जनाउँछ त नजिकैको प्रहरीलाई सबै जनाउँछ। स्थानीय त गाउँपालिका, नगरपालिकासँग जोडिन्छ। अदालत भन्नाले नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर तोकिएको अदालत सम्बन्धित घरेलु हिंसासँग। अब यसो भने हुनाले हामी सरस्वती घरेलु हिंसा कस्तो हो, यातना कस्तो प्रकारको हुन्छ अथवा के कुरालाई जोडिन्छ भनेर हामीले जान्यौँ। अब यो गराउन नहुने, यो घरेलु हिंसा गराउनु हुँदैन भन्ने कानुनको व्यवस्था हो। यो चाहिँ घरेलु हिंसा गराउने, उद्योग गर्ने र घरेलु हिंसाको निम्ति दुरुसान गर्ने काम गरेमा यी तीनटा कुरा, घरेलु हिंसा गर्ने, घरेलु हिंसा गर्न उद्योग गर्ने र हिंसामा दुरुसान फैलाउने, यी तीनटा कुरासँग विशेष यो घरेलु हिंसा जोडिन्छ। अब यस्तोले चाहिँ कसुर सजाय, कसुर गरेको मानिस, यस्तो गरेमा कसुर गरेको मानिस र त्यसलाई सजाय दिनुपर्छ भनेर हुन्छ। अब घरेलु हिंसा भने उजुरी कहाँ दिने र कसरी दिने? घरेलु हिंसा भएको, भइरहेको, हुन लागेको थाहा पाउने जोसुकै व्यक्तिले सो सम्बन्धी विवरण खुलाई प्रहरी कार्यालय वा राष्ट्रिय महिला आयोग अथवा स्थानीय तह समक्ष लिखित मौखिक उजुरी दिन पाइन्छ। लिखित रूपमा प्राप्त भएको, तुरुन्तै मौखिक रूपमा प्राप्त भएको सम्बन्धी आवश्यकता हेरी उजुरीकर्ताको सही छाप गराई त्यसलाई चाहिँ दर्ता गर्नुपर्छ भनेर चाहिँ कानुनले भन्छ। राष्ट्रिय महिला आयोगमा दर्ता भएको उजुरी सम्बन्ध राष्ट्रिय महिला आयोग सम्बन्धी प्रचलित कानुन भएपछि आवश्यक प्रक्रिया बन्द हुन्छ भने प्रहरी कार्यालयमा भए बाटो म्याद बाहेक 24 घण्टाभित्र पीडकलाई झिकाइ अटेर गरेमा पक्राउ गरी ल्याउन सक्ने अवस्था पनि रहन्छ। त्यस्तै स्थानीय तहमा उजुरी दर्ता भयो भने बाटोको म्याद बाहेक 24 घण्टाभित्र पीडकलाई झिकाइ अटेर गरेमा प्रहरीको सहयोग लिई पक्राउ गरी तुरुन्त यातना बयान लिने काम गर्नुपर्छ। मैले यातना शब्द बोलेँ, यातना होइन, बयान लिने गराउनु पर्ने हुन्छ।
अब घरेलु हिंसाको कारण पीडितलाई कुनै शारीरिक चोटपटक मानसिक यातना पुगेको देखिएमा तत्काल उपचारका लागि नजिकैको अस्पताल स्वास्थ्य केन्द्रमा पठाई निजको उपचार घाउ जाँच अथवा घा जाँच गराउनु पर्ने हुन्छ। स्थानीय निकायले गराएको घा जाँच प्रतिवेदन एक प्रति प्रहरी कार्यालयमा पठाउनु पर्ने हुन्छ। उजुरीकर्ताको प्रारम्भिक रूपमा छानबिन गर्दा पीडित र निजसँग आश्रित व्यक्तिलाई सुरक्षा प्रदान गर्ने आवश्यक देखिएमा प्रहरी कार्यालयबाट सहयोगीले तत्काल सुरक्षाको व्यवस्था गर्ने व्यवस्था गरिन्छ। अब स्थानीय तले उजुरी परेको मितिले 30 दिनभित्र दुवै पक्षबीच मेलमिलाइ गराइसक्नु कुनै प्रकारको सामान्य खालको रहेछ भने अथवा स्थानीय तहको कानुन क्षेत्र अधिकारभित्र पर्ने रहेछ भने 30 दिनभित्र चाहिँ दुईटै पक्षलाई मेलमिलाप गर्ने स्थिति रहेछ भने मेलमिलाप गराइदिन पाउने जति अथवा मेलमिलाप गर्न मिल्ने खालको प्रक्रिया रहेछ भने त्यसलाई गरिदिनुपर्छ। नमिल्ने रहेछ भने गर्न पाइँदैन। अब मेलमिलाप गराउँदा आवश्यकता उपलब्धता र मनोचिकित्सक समाजशास्त्री समाजसेवी पीडितका सदस्य पारिवारिक सदस्य समाज भद्रबलाज्मी पीडित पर्न सक्ने मनोवैज्ञानिक असरहरू सबै कुराको ख्याल गर्नुपर्छ भनेर चाहिँ कानुनले भन्छ। यसरी कुरा गर्दाखेरि अदालत अब त्यसो गरेर मात्रै पनि कहिलेकाहीँ हुँदैन, सिधै अदालत जान पनि पाइन्छ अथवा जुनसुकै कुरा लेखी अरू कुरा भए तापनि सोझै अदालत जान सक्ने घरेलु हिंसामा सोझै अदालत जान सक्ने पनि हुन्छ उजुरी लिएर। अब यसरी हुँदाखेरि अङ्गभङ्ग गरेको अवस्था रहेछ, तेजाब र अन्य प्रकारका पदार्थ छर्किसो पदार्थ पोली डामी डसी घसी जिउमा नीलडाम गराउने अनुहारमा शरीरको कुनै अङ्ग बिगारिदिने कार्य गरेको रहेछ भने यातना योजन यातना सम्बन्धी घरेलु हिंसा कसुर गरेको भइरहेको हुन लागेको रहेछ भने थाहा पाउने जोसुकै व्यक्तिले प्रचलित कानुन बमोजिम नजिकैको प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिन पाउने अवस्था छ, जाहेरी दिनुपर्ने हुन्छ। अन्तरिम संरक्षण आदेश। अब एउटा कुरा जाउँ, अन्तरिम संरक्षणात्मक आदेश अदालतबाट जारी गराउन पनि सकिन्छ। उजुरीको प्रारम्भिक छानबिनबाट पीडितलाई तत्काल संरक्षण दिन आवश्यक देखिएमा अदालतले उजुरीको अन्तिम निर्णय नभएसम्मका लागि पीडितका नाममा देय बमोजिमको आदेश दिन सक्नेछ। पीडितलाई निज बसी आएको घरमा बसोबास गर्न दिन, खाना लाउन दिन, कुटपिट नगर्न र शिष्ट र सभ्य व्यवहार गर्ने कुराको व्यवस्था गराइदिन सक्छ अदालतले। पीडकलाई शारीरिक मानसिक चोट पुगेको भएमा उचित व्यवहार गराउन उपचारका लागि उपयुक्त रकम दिलाइदिन सक्छ। पीडितलाई एकै ठाउँमा बसोबास गर्ने उपयुक्त नदेखिए पीडकलाई अलग बस्ने व्यवस्था गर्न र त्यसरी अलग बस्दा पीडकको भरण पोषणका लागि आवश्यक व्यवस्था गर्न पनि आदेश दिन सक्छ। गाली बेइज्जती गर्ने, धम्की दिने, असभ्य व्यवहार गर्ने काम नगराउने आदेश दिन पनि सक्छ। पीडकलाई दुवै बसेको ठाउँमा बाटोघाटोमा कार्यालयमा गई कुनै किसिमको सञ्चार माध्यममा अन्य कुनै प्रकारको दुःख दिने र सताउने काम गरिरहेको रहेछ भने त्यो नगराउन पनि आदेश दिन सक्छ। पीडकको हित र सुरक्षाको निम्ति अन्य आवश्यक उपयुक्त कुरा गराउन पनि सक्ने हुन्छ। यसरी अदालतले यस्तो अन्तरिम संरक्षणात्मक आदेश दिन सक्ने अवस्था रहन्छ। उजुरी प्रारम्भिक छानबिन भई पीडकको अतिरिक्त निजका नाबालक सन्तानहरू र निजसँग आश्रित कुनै व्यक्तिले उपदफाहरू मौलिक भएकोदेखि बाहेक कुनै संरक्षण दिनु आवश्यक देखिएमा त्यो संरक्षणको आदेश पनि दिन सक्ने हुन्छ। अब यसरी चाहिँ उनीहरूलाई त्यो काम गर्न सक्ने अधिकार अदालतले दिन्छ र त्यसो गर्नु नगराउनु भनेर अदालतले भनिदिने गरेको देखिन्छ। अब यो चाहिँ कानुन व्यवसाय राख्न पाउँछन्, बन्द इजलासमा सुनाइ हुन्छ, संक्षिप्त कार्यविधि अपनाइन्छ, उपचारको रकम पीडकले बिहोर्न लगाइन्छ, त्यस्तो कुनै घाउजाज भएको रहेछ तत्काल त्यस्तो रहेछ भने त्यस्तै क्षतिपूर्ति दिलाइदिने काम हुन्छ। सेवा केन्द्र, विभिन्न सेवा केन्द्रको उपचारको क्रममा अलग्गै बस्ने व्यवस्था गराउन सकिन्छ। यसरी सेवा कोष स्थापना गरेको हुन्छ। नेपाल सरकारबाट प्राप्त रकम, कुनै वैदेशिक संस्थाले दिएको रकम, अन्य स्रोतबाट प्राप्त गरेको रकमबाट सेवा केन्द्र पनि स्थापना गर्न सक्ने रहन्छ। निःशुल्क कानुनी सहायता उपलब्ध गराउन नेपाल सरकारले यो कुरा पनि व्यवस्था गरेको छ। नेपाल सरकारले घरेलु हिंसाबाट पीडित व्यक्तिलाई निजको अनुरोधमा जिल्ला कानुनी सहायता समिति मार्फत निःशुल्क कानुनी सहायता पनि प्रदान गरिन्छ। नेपाल सरकार वादी हुन्छ अनुसूचित 1 भएको मानिनेछ।
अनुसूची 1 भएको मानिनेछ। कसैले अङ्गभङ्ग गरी तेजाब र त्यसै पर्ने पदार्थ छर्की सो सम्बन्धीको कुरा भएछ भने त्यस्ता व्यक्तिलाई चाहिँ घरेलु हिंसा गरेमा त्यस्ता 3,000 रुपियाँदेखि 25,000 रुपियाँ जरिमाना वा 6 महिनासम्म कैदको व्यवस्था गरेको छ। घरेलु हिंसाको उद्योग दुरुसान गर्ने मतियार हुनेलाई मुख्य कसुरदार हुने सजायको आधा सजाय हुने व्यवस्था छ। घरेलु हिंसाको कसुरमा सजाय पाइसकेको व्यक्तिले पुनः सोही कसुर गरेमा पटक पछि 2 वर्ष सजाय हुने व्यवस्था छ। सार्वजनिक जवाबदेही पदमा बहाल रहेको कुनै व्यक्तिले आफ्नो पत्नी, ज्येष्ठ नागरिक अपाङ्ग भएका व्यक्ति, नाबालक र गर्भवती महिलाहरू विरुद्ध UN बमोजिम कसुर गरेमा निजलाई थप 10% सजाय हुने व्यवस्था छ। यसरी 6 बमोजिम अदालतमा आदेश पालन नगरेमा व्यक्तिलाई 2,000 देखि 15,000 रुपियाँ जरिमाना, 4 महिना कैद अथवा दुवै सजाय गर्ने व्यवस्था पनि उल्लेख छ। यो चाहिँ 90 दिनभित्र उजुरी गरिसक्नुपर्ने हुन्छ। 90 दिनभित्र काम गरेको, अन्याय परेको अथवा घरेलु हिंसा भएको 90 दिनभित्र उजुरी गरिसक्नुपर्ने हुन्छ। यो अरू प्रचलित कानुन बमोजिम केही गर्नुपर्ने रहेछन्, त्यो कानुन बमोजिम पनि हुनेछ। कारबाहीको प्रक्रिया कानुन बमोजिम सजाय हुने रहेछ भन्ने त्यस्तो कानुन बमोजिम मुद्दा चलाउन अन्य प्रकारको कानुनबाट मुद्दा चलाउनु पर्ने रहेछ भने त्यो अनुसार रहेछ। यसरी हामीले घरेलु हिंसा सम्बन्धीको कानुनलाई जोड्दाखेरि, सरस्वती कानुनलाई जोड्दाखेरि हामीले चाहिँ समाज सभ्य, मानवीय र गुणस्तर समाजको परिकल्पना गरेको देखिन्छ र समाजमा भएका हिंसाहरूलाई, कसुरजहरूलाई कसुर मानि कतिलाई दण्ड सजायको व्यवस्था गरिएको छ। यो चाहिँ घर परिवार आफन्त र छोराछोरी, श्रीमान श्रीमती अथवा घरभित्र हुने कसुरसँग जोडिएको हुन्छ र यो कसुर चाहिँ जघन्यतिर गयो भने अन्य कानुन आकर्षण हुने रहेछन्, त्यो अन्य कानुन आकर्षण हुने कानुनसँग पनि जोडेर हेर्ने रहेछ। यसरी घरेलु हिंसा सम्बन्धी गर्नु हुँदैन, गराउनु हुँदैन। तर समाज, मानिस र परिस्थिति अनुसार कहिलेकाहीँ घरहरूमा हुने घटनाहरूलाई हामीले कानुनबाट हुन्छ अनि यो समाज, परिवेश, परिस्थितिले कहिलेकाहीँ यो सिर्जना हुन्छ। तपाईँले घरेलु हिंसा सम्बन्धी कुरा बुझ्नुभयो अथवा तपाईँले मैले सेयर गर्न खोजेको कानुनको अधीनमा रहेर सेयर गर्न खोजेको यो केवल जानकारीका लागि मात्रै हो। फर्दर केही जानकारी छ भने मेसेज गर्न सक्नुहुन्छ। सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। नमस्कार। जहाँ रहनुहोस्, सुखी रहनुहोस्। नयाँ वर्ष 78 साल आउँदैछ भोलिदेखि। आज 77 साललाई बिदा गर्दै तपाईँहरूलाई पनि जहाँ शुभ बिहानी र तपाईँहरू जहाँ रहनुहुन्छ सुखद रहनुहोस् भन्दै अब आउने साल घरेलु हिंसा मुक्त समाजको परिकल्पनासहित त सबैमा नमस्कार गर्दै अब आउने सालको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।